सबैजनालाई नमस्ते, म करिश्मा, म सुरक्षा। आज चाहिँ हामी खन्चोहरू दुईजना खानेकुराकै च्यालेन्ज लिएर आएका छौँ नि। के खान्छौँ आज हामी? आज हामी पकौडा खाने च्यालेन्ज गर्दैछौँ होइन। कसले कति खाइसक्छौँ होइन, कसले कति खाइसक्दैनौँ त्यो त अब आएपछि नै। कसले फास्ट एक एक प्लेट चाहिँ पकौडा अर्डर गरेका छौँ हामीले होइन, त्यो चाहिँ कसले छिटो खाइसक्ने भनेर चाहिँ च्यालेन्ज हुन्छ हाम्रो है। त एकचोटि एकजनाले त कसरी अझै हाल्छु नि मलाई त सँगै सँगै मात्रै हो नि। अब रेडी एकछिन ल, न यहीँ राख्नु भनेर किन ल रेडी भाइ। त्यहाँ 20 भएको छ है, ल 25 भएको छ स्टार्ट है। त किन हातमा लिँदा स्टार्ट अर्कै हाल्न फेरि यसमा खाइसक्नु पर्छ है सबै। आ भ्याउँछ तिमीले काम पुगे भ्याउनु पर्छ है। मैले जित मैले भ्याइन चाहियो कस्तो खाएको जस्तो नि लाएन है। छिटो छिटो खाएर एउटाले ढिलो भयो नि। नमस्ते, बाई बाई। उसले जित्यो आज। यो हाम्रो पहिलो च्यालेन्ज थियो होइन, अब हामी फेरि केही समयपछि च्यालेन्ज लिएर यो मन पराइदिनु भयो भने किमान रक्स च्यालेन्ज लिएर आउँछौँ। बाई बाई।